किसी कमल जी मलाई धन्यवाद छ धेरै पछ बोलाउनु भो र यहाँ हाम्रो सबै पत्रकार मित्रहरूलाई पनि मेरो धन्यवाद छ र यो चिजको सम्बन्धी बोल्नको लागि नै अहिले ऋषिजीले यहाँ बोलाउनु भएको हो र धेरै पछि 23 वर्षपछि चिनको राष्ट्रपति नेपाल आउँदै हुनुहुन्छ जसमा हामी सबैले हामी हर्षित छौँ हामी एकदम खुसी छौँ र उहाँलाई हामीले भव्य स्वागत गर्न चाहन्छ नेपाली जनता र नेपालको पनि धेरै ठुलो उचाइ हुन्छ संसारमा नै नेपाललाई हेर्ने दृष्टिकोणमा पनि फरक हुन्छ भन्ने मलाई लाग्छ र यसको ठुलो महत्त्व पनि छ उहाँ आउँदै हुनुहुन्छ उहाँको भारतमा अहिले कुराकानी भइरहेको छ मोदीजीसित त्यसपछि उहाँ नेपालमा स्टेट भिजिटमा आउँदै हुनुहुन्छ यसको एउटा ठुलो अर्थ पनि लाग्छ र भारतमा सी जिनपिङ र मोदीजीको कुरा राम्रो भयो भने त्यसले नेपाललाई पनि धेरै ठुलो सफल राष्ट्र बनाउन सक्छ त्यसैले मलाई याद छ बिजाबाबुले जहिले पनि भन्नुहुन्थ्यो भारत र चीन दुई देश बीच मित्रता भयो भने नेपाललाई पनि धेरै फाइदा हुन्छ नेपालको उन्नति हुन्छ भन्नुहुन्थ्यो र मेरो सोचमा अझै पनि हामी अगाडि गयौँ भने यो रिजनलाई नै फाइदा हुन्छ एसियालाई पनि ठुलो फाइदा हुन्छ यसले धेरै राम्रो उन्नति र विकास गर्छ भनेर मलाई लाग्छ त्यसैले त्यो वार्ताको पनि धेरै ठुलो महत्त्व छ त्यहाँ के भइरहेको छ भने मलाई त एकदमै उत्सुकता छ कस्तो वार्ता हुन्छ भएको कस्तो कुराकानी हुन्छ भनेर तर अब नेपालको कुरा गर्ने हो भनेदेखि आज सी जिनपिङ आउँदै हुनुहुन्छ हाम्रो बिपी कोइरालाको पालादेखिको चिनसितको मित्रता हो र सम्बन्ध हो र जहिले पनि चिनलाई हामीले महत्त्वको साथ हेरेका छौँ जस्तो अवस्थामा पनि जब चिन यति बलियो थिएन बलियो नहुँदाखेरि पनि हाम्रो सम्बन्ध चिनसित जहिले पनि नेपालको राम्रो रहँदै आयो र जुनसुकै अवस्थामा पनि नेपाललाई सङ्कटमा नेपाल हुँदाखेरि चिनले धेरै ठुलो हामीलाई मद्दत पनि गरेको छ र हामीहरू अझ एकदमै खुसी छौँ एउटा नयाँ आयाममा नेपाल प्रवेश गर्दैछ र धेरै हरेक नेपालीको मुखमा आज बिहानदेखि मान्छेहरू घरमा भेट्न आउँदा दसैँमा टिका लगाउँदा यत्रो ठुलो हाम्रो फेस्टिभल छ सबैको मुखमा के छ भनेदेखि अब नेपालमा विकास हुन्छ अब अब सबैजना विकासको मात्रै कुरा गरिरहेको छ केरुङको नाकाको कुरा गर्छ हिमाथाङ्काको नाका खोल्ने कुरा गर्छ बाटोको कुरा गर्छ सुरुङको कुरा गर्छ सबै हरेक साना ठुला सबैको मुखमा खालि विकास निर्माणको कुरा मात्रै छ भनेपछि एउटा ठुलो फड्को नेपालले मारेको छ भन्ने मलाई लाग्छ र ठुलो आशा पनि गरेको छ कि अब नेपालमा विकास हुन्छ केही हुन्छ उन्नति हुन्छ नेपालको उन्नत हुन्छ र यहाँ स्टेबिलिटी र पिस आउँछ भन्ने एउटा नेपालीको मनमा चाहिँ त्यो रहेछ भन्ने मलाई लाग्यो त्यो एउटा एकदम उत्साहजनक कुरा हो नत्र जहिले पनि हाम्रो विवाद हुन्छ जहिले पनि झगडा हुन्छ जहिले पनि राजनीतिक उथल पुथल हुन्छ जहिले पनि राजनीतिक समस्याहरू हुन्छ बल्ल अब नेपालीले पुरा कुरा बिर्सेर दसैँमा पनि विकास निर्माणको कुरालाई सोच्नु भनेको एउटा एउटा ठुलो परिवर्तन ल्याउँदैछ विकासै हो सबैभन्दा ठुलो कुरा नै विकास हो जनताले चाहेको नै विकास हो हामीले विकासको कुरा बिर्सिनु हुँदैन विकासलाई नै आर्थिक उन्नति आर्थिक विकास स्टेबिलिटी र पिस भएमा मात्रै हुन्छ र त्यसलाई नै हामीले अगाडि बढाउनुपर्छ त्यो भयो भने मात्रै हाम्रो यहाँ स्टेबिलिटी पिस पनि आउँछ र स्टेबिलिटी पिसले विकास पनि ल्याउँछ र आज सी जिनपिङको सबैभन्दा ठुलो केही पाए पनि नपाए पनि हामीले उहाँ आउनु नै एउटा यस्तो महत्त्वपूर्ण ठुलो कुरा भयो कि नेपालीहरूले सबै कुरा पुराना कुराहरू टिका कुराहरू सब बिर्सेर आज सबैजना विकास निर्माणको कुरामा मात्रै लागिरहेको छ यो नै एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ एउटा नयाँ नयाँ बाटोमा हामी हिँड्न लागेका छौँ त्यसैले अब एउटा ठुलो परिवर्तन आउँछ नेपालीहरूको मनमा पनि नेपालीहरूमा पनि र हाम्रो देशमा पनि एउटा ठुलो परिवर्तन आउँछ र एउटा नयाँ मोड दिन्छ यो देशले भन्ने मलाई एकदम म उत्साहित छु एकदम राम्रो हुन्छ भन्ने मलाई लागेको छ र तपाईँहरूलाई थाहा छ गिरिजाबाबुले पनि जहिले पनि वान चाइना पोलिसीलाई सपोर्ट गर्नुभयो त्यति मात्रै होइन उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि स्टेट भिजिटमा जानुभयो चाइना जानुभएको थियो र उहाँ पार्टी प्रेसिडेन्ट हुँदा पनि पार्टी प्रेसिडेन्ट हुँदाखेरि पनि उहाँले एज अ पार्टी प्रेसिडेन्ट टु पार्टी
पार्टी पार्टी टू पार्टी रिलेशन बनाने को डेलिगेशन लिएर वहाँ दुईचोटी चाइना पनि जानुभयो एकचोटी वहाँसित म पनि गएको थिएँ र नेपाली कांग्रेसका ठूला ठूला नेताहरूलाई लिएर वहाँ चाहिँ नि सीपीसी पार्टीसितको एउटा सम्बन्ध बनाउनको लागि वहाँ त्यहाँ जानुभएको छ। त्यसैले यो कम्युनिस्ट हो यो कङ्ग्रेस हो यो डेमोक्रेसी हो भन्ने कुरा होइन, आफ्नो छिमेकीसित पिपुल टु पिपुल रिलेसन पनि हुन्छ पार्टी टु पार्टी रिलेसन पनि हुन्छ र यसलाई गलत हिसाबले हामीले सोच्नु हुँदैन कि नेपाली कङ्ग्रेस अलग हो या कम्युनिस्ट पार्टी अलग हो यो देशैको लागि हो, यो त फ्याक्ट हो, यो त भएको कुरा घटना सबले देखेको बुझेको कुरा म गर्दैछु र उहाँले सिपिसी पार्टीलाई पनि इन्भाइट गर्नुभयो र डेलिगेसन लिएर उनीहरू पनि नेपालमा आएको थियो। यो गर्नुपर्छ, हरेक देशसित हाम्रो यो सम्बन्ध हुनुपर्छ, चिनसित मात्रै होइन भारतसित भारतसित हुनुपर्छ, अरू अरू मुलुकहरूसित पनि हामीले पार्टी टु पार्टी रिलेसन डेभलप गर्न सक्नुपर्छ। यो एकदमै राम्रो कुरा हो र आज अब होपफुली हामीहरू हामीहरूको यो जुन रिजर्भले जुन एउटा पार्टी टु पार्टी रिलेसन एउटा जुन लाई अगाडि बढाउनु भएको थियो त्यसलाई फेरि कन्टिन्युटी हामीहरू दिनेछौँ दिन्छौँ र दिइ पनि राखेका छौँ र हामीहरू अब यो जुन रेल बन्ने कुरा अहिले मेन ऋषिजीले भन्नुभयो कि यो ट्रेनको कुराहरू बनाऊ भनिकन भन्नुभयो। यो ट्रेन सुरुमा मलाई पनि के लागेको थियो भने कनेक्टिभिटी कनेक्टिभिटी भनेको रोड कनेक्टिभिटी चाहिँ एकदमै महत्त्व छ किनभने यहाँभित्र बाटोहरू बिग्रेको छ, बाटो नै सबैभन्दा पूर्वाधारको ठुलो एउटा भनौँ न एउटा ठुलो पूर्वाधार हो बाटो, जहाँबाट तपाईँले व्यापार गर्न सक्नुहुन्छ, मुलुकको विकासको पूर्वाधारै बाटो हो र त्यो बाटो बाटो बनाउनुपर्छ। रेल चाहिँ अहिले नबनाएर पछि बनाउँदा पनि हुन्छ भन्ने मलाई लाग्थ्यो के हुन्छ नेपालमा, तर धेरै अध्ययन गरेपछि मैले आफ्नो विचारमा अलिकति परिवर्तन गरेँ। ट्रेन पनि हामीलाई चाहिन्छ, जस्तो भारतबाट काठमाडौँ ट्रेन आउँछ चिनबाट पनि काठमाडौँमा आउँछ भनेपछि ठुलो यहाँ टुरिज्मको विकास पनि हुन्छ, धेरै सङ्ख्यामा टुरिस्टहरू आउँछन्, टिबेटमा त्यत्रो धेरै टिबेटमा त्यति धेरै टुरिस्टहरू आउँछन्, लाखौँ लाख टुरिस्ट आउँछ वर्षको, त्यो टुरिस्टहरू नेपाल पनि ट्रेनबाट आउन सक्छन् जुन सहज एक्जिस्ट हुन्छ नेपालमा त्यसको, र त्यसले गर्दाखेरि त्यसको पनि आवश्यकता छ र त्यसको पनि सुरुवात हुन्छ भनेको सुनेको छु। यो राम्रो कुरा हो, यसलाई हामी सबैले वेलकम गर्छौँ। र यो नाकाको कुरा गर्ने हो भनेदेखि गिरिजाबाबु प्राइम मिनिस्टर हुँदाखेरि भारत चिनको प्रधानमन्त्री आउनुभएको थियो, उहाँ आउनुभएको थियो त्यो बेला पनि यो नाका खोल्ने कुरा गिरिजाबाबुले उहाँसित गर्नुभएको थियो र केही कुराहरूमा चक्रवासकोला त्यो बेला मन्त्री हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थ्यो, अमितजी गौतमजी पनि हुनुहुन्थ्यो, उहाँहरूले सही पनि गरेको थियो यो बाटो यो नाका खोल्ने कुरा। यो सबभन्दा पहिले नेपाली कङ्ग्रेसले गरेको र गिरिजाबाबुको पालामा यो भएको थियो, यसले कन्टिन्युटी पाएन किनभने चिन पनि त्यो अवस्थामा आइपुगेको थिएन। अहिले चिन शक्तिशाली भएर आएको छ, अहिले चिन चाहिँ नि भनौँ न इकोनोमिकली एउटा ठुलो राष्ट्रमा उसको पहिचान छ, इकोनोमिकली धेरै माथि गइसकेको हुनाले अब ऊ पनि भोलि भएको छ र उसले यो नाटक खोल्ने कुराहरू त्यो बेलाभन्दा पनि अहिले यसलाई धेरै महत्त्व दिएको छ। समय पनि आएको छ, समय पनि अर्कै समय आएको छ, अर्कै परिस्थिति आएको छ, परिस्थितिहरू चेन्ज भएको छ, त्यसले गर्दाखेरि यो नाका खुल्दैछ। यो एकदम खुसीको कुरा हो र यसबाट पनि धेरै हाम्रो व्यापारहरू हुनसक्छ, धेरै आदान प्रदान हुनसक्छ। त्यसपछि बिआरआईको कुरा छ, बिआरआई नेपालको लागि राम्रो कुरा हो, बिआरआईबाट हामीले धेरै प्रोजेक्टहरू ल्याउन सक्छौँ, धेरै इन्भेस्टमेन्टहरू ल्याउन सक्छौँ। यो बाटोको मात्रै कुरा छैन, यो धेरै धेरै अरू कनेक्टिभिटीहरू जस्तो अघि मन्त्रीज्यूले भन्नुभयो दूर सञ्चारको कनेक्टिभिटीहरू हुन्छ, धेरै कुराको कनेक्टिभिटीहरूका कुराहरू छन्, यी सबै कुरालाई जोड्ने एक दुसरासित जोड्नको लागि त्यसले सहज बनाउँछ र नेपालको हितमा नै हुन्छ जस्तो मलाई लाग्छ। र चिनले राष्ट्रपति त आउनुहुन्छ भोलि, हामी सबैले भव्यको स्वागत गर्नुहोला, चिनले नेपाललाई सपोर्ट गर्नुपर्छ भन्ने पक्षमा जनताको जनमत पनि छ। ठ्याक्कै मलाई के बताइदिनुहोस् भन्दाखेरि यो रेलको कुरा गर्दाखेरि काङ्ग्रेसको दृष्टिकोण के हो, यो रेल त आउने चेरुपट काठमाडौँ आउला, दुई वर्षमा आउला, दस वर्षमा आउला, बिस वर्षमा आउला, रेल त आउँछ, लोनमा लिने कि सयमा लिने कि अनुदान, ठ्याक्कै लोनमा लिने कि सयमा लिने कि अनुदान। अब हेर्नुहोस्
अब हामीहरु को अलिकति पानी बिग्रिया छ सबै कुरा हामी अनुदानै खोज्छौं सबै कुरा हामी फ्री सोच्छौं अलिकति हामीले पनि केही गर्नुपर्छ हामीले पनि आफ्नो मेहनत गर्नुपर्छ केही कुरा पनि लिँदाखेरि यो मगर तेज जस्तो यो लिनु चाहिँ राम्रो हैन हामी आफूलाई सोभराइन कंट्री भन्छौं इन्डिपेन्डेन्ट कंट्री भन्छौं र हामीले सबै कुरा फ्रीमा देऊ भन्छौं अब यो चाहिँ राम्रो कुरा हैन हामीले पनि त्यसमा केही हाम्रो पनि छ भने हामीले ऋण लियौँ भने हामीले गर्व गर्न सक्छौँ कि हामीले ऋण लिएर ब्याज तिरेर पाएको कुरा हो फ्रीमा पाएको कुरा होइन यो त गर्वको कुरा हो त्यसले गर्दाखेरि हामीले ऋण सहुलियत पाउनुपर्छ किनभने यो एलडिसी कन्ट्री हो इस डेभलप कन्ट्री हो हामीले सहुलियत पाउनुपर्छ तर हामीले हामीले चाहिँ नि लोन लोन लिएर लोन तिर्ने सस्तोमा सस्तोमा धेरै ठुलो लोन धेरै ठुलो इन्ट्रेस्ट लिन हामी सक्दैनौँ हामीहरू त्यो हाम्रो त्यो क्यापेसिटी छैन तर हामीले थोरै भए पनि आफ्नो केही त्यसमा इनपुट दिन सक्यौँ भने हामीले बनाएको हुन्छ हामीहरू कसैले कसैको भनौँ न दास भएको हुँदैन हामीले गर्व गर्न सक्छौँ कि यो त हाम्रो पनि इनपुट हो अरूले मात्रै बनाइदिएको होइन यो त हामीले नेपालीले बनाएको हो यो रेल हाम्रो हो भन्ने हामीलाई यो फिलिङ्स हुन्छ त्यसले मान्छेको मान्छेमा एउटा के भन्छ आत्मा ऊ पनि हुन्छ नि एउटा आत्मसम्मान पनि हुन्छ हामी नेपाली भन्छौँ आफूलाई तर आत्मसम्मान पनि त गर्न सक्नु पऱ्यो सिक्नु पऱ्यो त्यसले गर्दाखेरि केही थोरै भए पनि हामीले हाम्रो इनपुट त्यसमा मात्रै होइन हरेक कुरामा हामीले दिनुपर्छ ताकि हामी एउटा सोभराइन कन्ट्री हौँ इन्डिपेन्डेन्ट कन्ट्री हो र आत्मसम्मानको साथ हामी बाँच्छौँ हामी नेपाली हौँ भनेर हामी गर्व गर्न सक्छौँ त्यसले गर्दाखेरि कसैले दिएको हुँदैन कसैले कसैको दास गरेको पनि हुँदैन र यो एकदम राम्रो कुरा हो हामीले इन्भेस्टमेन्ट ल्याउनुपर्छ लगानी ल्याउनुपर्छ लगानीहरू गर्नुपर्छ र नेपालको विकास गर्नुपर्छ नेपालले धेरै दुःख पायो धेरै धेरै नै नेपालले दुःख पायो हाम्रो प्रकृतिले पनि हामीलाई सहयोग गरेन त्यसले गर्दाखेरि भुइँचालो आयो त्यसपछि धेरै कुराहरू बाढी आयो आउँछ त्यसपछि ल्यान्डस्लाइड हुन्छ बाटोहरू बिग्रिन्छ र अर्को कुरा मेरो मलाई के लाग्छ भनेदेखि चिनमा टेक्नोलोजी एकदम मोडर्न र एकदमै राम्रो टेक्नोलोजीहरू को आविष्कार उनीहरूले गरेको छन् जस्तो बाटो बनाउने पनि फास्ट बनाउने राम्रो बनाउने बलियो बनाउने टेक्नोलोजीहरू उनीहरूसित छ र हाम्रो जुन ठेकेदारहरू छन् उनीहरूलाई पनि त्यो ट्रेनिङ दिनु पऱ्यो हाम्रो ठेकेदारहरूले पनि यो कसरी बाटो बनाउनुपर्छ आधुनिक आधुनिक टेक्नोलोजीहरू ल्याएर ट्रेनिङ दिएर उनीहरूलाई बाटो बनाउन वा अन्य पुलहरू बनाउन या सुरुङहरू बनाउन चाहिँ नि ट्रेनिङ चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ त्यसो ठ्याक्कै तपाईँको कुरा एकदम निष्कर्षमा हामी पुग्दाखेरि रेल ल्याउनु पर्छ थोरै लोनमा ल्याउनु पर्छ लोन नेपाल मात्रै होइन कुनै पनि कुरा गर्दाखेरि सहुलियत चाहिँ पाउनुपर्छ हामीले किनभने हामी एलडिसी घन्टी हो हाम्रो त्यो हामी सक्दैनौँ हामी धेरै पछाडि छौँ हामीसित पैसा पनि छैन हामी एकदमै अब एकदमै नराम्रो अवस्थामा छौँ यस्तो धेरै ट्याक्स तिर्नु परेको छ जागिर छैन जब छैन मान्छेहरू बाहिर गएर छ कमाउनुको लागि एकदमै गाह्रो अवस्था छ हामी धेरै पैसा लगानी गर्न सक्दैनौँ तर थोरै पनि आफ्नो आत्मसम्मानको लागि के यदि हामीले गऱ्यौँ भनेदेखि हामी इन्डिपेन्डेन्ट हुन्छौँ हामीले भन्न सक्छौँ यो अरूले दिएर मात्रै होइन हामीले पनि हाम्रो पनि हो यो हामीले बनाएको हो भन्न सक्छौँ